काक्रो काटेर यसको गुदी निकालेको छु। अब यसलाई टुक्रा टुक्रा बनाएर राख्नुपर्छ। अनि यो खुर्सानीलाई पनि अब काट्ने हो, टुक्रा बनाउने हो। मैले यो काँक्रोलाई काटेर टुक्रा बनाइसकेँ। अनि यहाँ म तोरी केलाउँदैछु। यो मैले यो तोरी, मेथी, जिरा अनि धनियाँ अनि जिरा खुर्सानी गरेर चाहिँ अब भुटेर अनि त्यसपछि पिनेर हाल्नुपर्छ। मैले चाहिँ अब यो काँक्रोको नुन हालेर अलिअलि पानी फालिसकेँ। अनि त्यसपछि अब म यो खुर्सानीलाई चाहिँ यहाँ हाल्छु। त्यसपछि यो मैले मिक्सरमा सबै मिक्स गरेको मसलाहरू पिनेको छु। यो मसला चाहिँ म अब यसमा राख्छु। मैले चाहिँ यहाँ तेल तताएर चिसो बनाएको छु। यसमा चाहिँ मैले मेथी र अलिकति बेसार मात्रै हालेको छु। अब यो तेललाई चाहिँ मैले यसमा हाल्छु र मोल्छु। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ सबैतिर नुन मसला पुगोस् भनेर। मैले चाहिँ यो सिसाको बट्टामा हाल्दैछु। सिसाको बट्टामा राख्यो भने चाहिँ बिग्रिँदैन भनेर। त्यो काँक्रोको यो तिन बट्टा चाहिँ अचार बन्यो।